नेपालमा एमसीसी पास हुने पक्का। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट रहेको थियो। नेपालमा एमसीसी आउँदा ठिक कि बेठिक? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिएर यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। यसमा भएका सम्झौताहरू के कस्ता छन्? अमेरिकाले दियो यस्तो जवाफ। जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुनेर अझैसम्म पनि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई थिचेर पनि हामीसँग जोडिन नभुल्नुहोला। एमसीसी पास गर्न ढिलाइले अमेरिका असन्तुष्ट भएको छ। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेको छ। हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। संसद अधिवेशन कार्तिक 12मा अन्त्य गरिएकै दिन वाशिङटन डीसी स्थित एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौतालाई अगाडि बढाउने वा नबढाउने निर्णय अब नेपालमै रहेको उल्लेख गरेको छ। एमसीसी सम्झौता अनुमोदन नगरिदिँदा लाखौँ नेपाली घर परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको एमसीसीले जनाएको छ। उक्त सम्झौता आगामी हिउँदे अधिवेशनमा संसदबाट अनुमोदन हुन्छ वा हुन्न भन्ने बारेमा पनि सरकारले अमेरिकालाई विश्वस्त पार्न सकेको छैन। नेपालले एमसीसीसँग 5 वर्ष अघि 2074 भदौ 29मा वाशिङटन डीसीमा गरेको सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने प्रावधानका कारण अघि बढ्न सकेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30मा प्रतिनिधि सभाको विधेयक शाखामा उक्त सम्झौता अनुमोदनका लागि दर्ता गराएको हो। तर त्यस बेलाको सत्तारूढ नेकपा भित्रको विवादले अनुमोदन प्रक्रिया अघि बढाउन सकेन। ओलीको बहिर्गमनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 3 महिना कटिसक्दा समेत सम्झौता प्रतिनिधि सभामा टेबल हुन सकेको छैन। सरकारले चासो नदिएपछि संसद आफैले अगाडि बढाउन पनि मिल्दैन। संसदका एक उच्च अधिकारीले भने अब अर्को पटक कहिले संसद खुल्छ भन्ने पनि यकिन छैन। एमसीसी सम्झौताका विषयमा सत्तारूढ गठबन्धन दलहरूबीच एकमत हुन सकेको छैन। काङ्ग्रेस प्रमुख प्रतिपक्षका रूपमा रहँदैदेखि उक्त सम्झौतालाई जति सक्दो छिटो अनुमोदन गर्नुपर्ने पक्षमा छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले सम्झौतालाई परिमार्जन बिना अनुमोदन गर्न नहुने बताइरहेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी सम्झौता नेपालको हितमा रहेको उल्लेख गर्दै सबै दलसँग सहकार्य गरेर अनुमोदन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले कार्तिक पहिलो साता सरकारी मुखपत्र गोर्खापत्रलाई अन्तर्वार्ता दिँदै एमसीसी सम्झौता नेपालको हितमा भएकाले विवाद गर्नु आवश्यक नभएको बताएका छन्। सत्ताबाट बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीले यसमा बल सत्तारूढ दलहरूको कोर्टमा रहेको प्रश्न पारिसकेका छन्। एमसीसी मुख्यालयले विज्ञप्ति मार्फत 2 करोड 30 लाख भन्दा बढी नेपालीलाई भरपर्दो ऊर्जा र सुरक्षित सडक पहुँच पुर्याउने महत्त्वपूर्ण सहयोग सम्बन्धी सम्झौता कार्यान्वयन समयमै हुनुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा गत सेप्टेम्बरमा एमसीसीको उच्च तहको प्रतिनिधिमण्डल एमसीसीकी उपाध्यक्ष फतिमा सुमारको नेतृत्वमा नेपाल भ्रमण गरेको पनि उल्लेख गरिएको छ।
उक्त भ्रमणले सम्झौताबारे स्पष्ट पारेको विज्ञप्तिमा जनाइएको छ। नेपाल सरकारबाट हालै भएका प्रतिबद्धता र समर्थनले सम्झौतालाई अघि बढाउन स्पष्ट बाटो र तय भएको विज्ञप्तिमा भनिएको छ। फतिमा सुमार आउनुअघि एमसीसी सम्झौताका सम्बन्धमा उठेका शङ्काहरूका बारेमा नेपाल सरकारले 11वटा प्रश्न पठाएको थियो, जसको जवाफ दिँदै एमसीसीले सम्झौता नेपालकै चाहना अनुसार गरिएको र नेपालको हितमा रहेको समेत जनाएको थियो। साथै उक्त सम्झौता नेपालको संविधानभन्दा माथि पनि नरहेको प्रश्न पारेको थियो। सुमारले गत भदौ 24 देखि 27 गतेसम्म नेपालको भ्रमण गरेकी थिइन्। भ्रमणको अन्तिम दिन सञ्चारकर्मीसँग सुमारले नेपालले संसदबाट सम्झौता अनुमोदन गरेर कार्यान्वयन लानेमा आफू आशावादी रहेको उल्लेख गरेकी थिइन्। उनले भनेकी थिइन्, नेपालले जतिसक्दो छिटो यो सम्झौता अनुमोदन गर्छ। त्यस्तै नै नेपालको थलिएको अर्थतन्त्रलाई फाइदा पुग्छ। सुमारले यो सम्झौताको कुनै अन्तिम समय सीमा नरहेको पनि उल्लेख गरेकी थिइन्। सुमारले असोज 13 गते एमसीसी बोर्डलाई ब्रिफिङ गरेकी थिइन्। विज्ञप्तिमा गठबन्धन नेताहरूले सम्झौतालाई अनुमोदन गर्न आवश्यक कदमहरू बुझेको उल्लेख गरिएको छ। एमसीसी मुख्यालयले 70 वर्षभन्दा बढी समयदेखि अमेरिका र नेपालले साझा मूल्य मान्यता, लोकतान्त्रिक आदर्श र विश्वासमा आधारित साझेदारी कायम गर्दै आएको पनि जनाएको छ। एमसीसी सम्झौता आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्न अमेरिका र नेपाल बीचको बलियो साझेदारीको निरन्तरता रहेको पनि जनाइएको छ। एमसीसी ढिलाइले अमेरिका असन्तुष्ट रहेको यो आलेख हामीले कान्तिपुर दैनिकबाट लिएका हौँ। जगदीश्वर पाण्डेले यो आलेख लेख्नु भएको हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। कार्यदलकै सदस्य ग्यावालीले भने 15 बुँदे फरक मत राख्दै सम्झौतालाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने सुझाव दिएका थिए। अर्थ मन्त्रालयले 2077 असार 15 गते एमसीसीको मुख्यालयमा पत्र लेख्दै कोभिड-19 को सङ्क्रमणका कारण तोकिएको समयमै सम्झौता कार्यान्वयनमा जान नसकेको जानकारी गराएको थियो। त्यस सम्बन्धमा अमेरिकाबाट कुनै प्रतिक्रिया आएको छैन। यस बीचमा 2 पटक प्रतिनिधि सभा विघटन हुँदा उक्त सम्झौतालाई लिएर अन्यल बढेको थियो। दोस्रो पटक पनि सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरिदिएसँगै अब अनुमोदन प्रक्रिया अघि बढ्छ कि बढ्दैन भन्ने चासो उत्पन्न भएको छ। सरकारले अरू बेला पनि विभिन्न मुलुक र दात्री निकायसँग अनुदान, ऋण लगायतका सम्झौता गरिरहेको हुन्छ। अधिकांश सम्झौता कहाँ, कसरी, कहिले हुन्छन् जनस्तरमा कुनै चासो र चर्चा हुने गरेको छैन। एमसीसी सम्झौता भने संसदबाटै अनुमोदन गर्नुपर्ने भएकाले राजनीतिक दल, संसद, सडकदेखि जनस्तरसम्मै चर्चा भइरहेको छ। त्यही चर्चाका बीच विभिन्न कोणबाट बहस चल्दा पनि यो सम्झौता कार्यान्वयनमा जान ढिलाइ भइरहेको हो। अर्थ मन्त्रालयले 2075 पुस 13 मा एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिनुपर्ने सम्बन्धमा कानुन तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। त्यस अनुरूप कानुनले अर्थलाई पुस 26 गते एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने भनी सचिव स्तरीय निर्णय पठाएको थियो। उक्त जवाफमा नेपालको सन्धि ऐन 2047 को व्यवस्था अनुसार सम्झौताको धारा 7 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान भएकाले यस कार्यान्वयनका लागि प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन
हुनुपर्ने उल्लेख छ। त्यसलाई आधार बनाउँदै अर्थ मन्त्रालयले एमसीसी सम्झौतालाई मन्त्री परिषदमा संसदीय अनुमोदनका लागि निर्णयार्थ पेश गरेको थियो। मन्त्री परिषदले 2075 माघ 25मा सम्झौता अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्ने निर्णय गर्यो। त्यसको 5 महिनापछि 2076 असार 30मा अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा सम्झौतालाई अघि बढाउन दर्ता गराएको थियो। त्यस यता यसमा कुनै प्रगति भएको छैन। नेपाल सरकारले उक्त सम्झौतालाई कसरी अघि बढाउँछ भन्ने विषयमा प्रश्न भइसकेको छैन। तर अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि उक्त सम्झौतालाई लिएर सकारात्मक देखिएका छन्। स्रोतका अनुसार दाहाल र अमेरिकी राजदूत र्यान्डी बेरी तथा वाशिङटन डीसी स्थित एमसीसी कार्यालयका उच्च अधिकारीबीच सम्झौताका विषयमा छलफल भइसकेको छ। अर्थविद तथा प्राध्यापक विश्वम्भर प्याकुरेल एमसीसी सम्झौताका विषयमा अमेरिकाको पछिल्लो प्रतिवेदनले नेपाललाई प्रभाव पार्ने बताउँछन्। एउटा कुनै मुलुकको मात्र प्रभावले नेपाललाई केही असर नपर्न सक्छ, तर अमेरिका जस्तो अन्तर्राष्ट्रिय वित्तीय संस्था र क्षेत्रमा प्रभाव भएको मुलुकको सहयोग फर्केर जाँदा नेपाललाई ठुलो असर पर्ने देखिन्छ। पूर्व राजदूत समेत रहेका उनले भने एमसीसी सम्झौता नेपालकै पहलमा भएको हो। यसअघि नेपालका सबै सरकारले यसलाई अगाडि बढाउने भनेका थिए, तर एउटा पार्टीभित्रको विवादले रोकिन पुग्यो। त्यसो भए अब के हुन्छ? एमसीसी सम्झौतामा हस्ताक्षर हुँदा सरकारमा रहेको काङ्ग्रेस र माओवादी केन्द्र अहिले फेरि सत्तामा साझेदार बनेका छन्। सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गरेका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री छन्। वर्तमान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमा एमसीसी सम्झौता संसदमा अघि नबढाइनुमा तत्कालीन सभामुख कृष्णबहादुर महरालाई आरोप लगाएका थिए। ओलीले सरकार जसको भए पनि नेपालका तर्फबाट सम्झौता भएकाले कार्यान्वयनमा लानुपर्ने अडान राखेका थिए। कतिपयले यसलाई अमेरिकाको इन्डो प्यासिफिक रणनीतिसँग जोडेर बहस गरिरहेको बेला तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सन् 2002मा जर्ज बुशले एमसीसी घोषणा गरेको र सन् 2004मा अमेरिकी काङ्ग्रेसले स्थापना गरेको बताएका थिए। नेपालले एमसीसीको सहयोगका लागि सन् 2008बाट पहल गर्दै आएको थियो। सन् 2011मा नेपाल यो सहयोग लिन योग्य ठहरिएको थियो। तत्कालीन नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ र पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावलले लगातार विरोध गरेपछि सम्झौता अघि बढ्न सकेन। सरकारका प्रवक्ता समेत रहेका कानुन मन्त्री कार्कीले एमसीसी सम्झौता नेपालको बृहत हितमा रहेकाले अनुमोदन गर्नुको विकल्प नभएको बताए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वदेखिकै सरकारले यो परियोजनाका लागि काम अघि बढाएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय क्षेत्रको लगानीलाई विश्वसनीय बनाउन र आकर्षित गर्न एमसीसी अनुमोदन हुनुपर्ने बताए। यो विकास परियोजना हो, राष्ट्रको आर्थिक समृद्धिसँग जोडिएको अनुमोदनको ठुलो योजना हो। यसको प्रयोगबाट ऊर्जा क्षेत्रमा नेपालले ठुलो फड्को मार्न सक्छ, कार्कीले भने। अरुण तेस्रो गुमाउँदा मुलुक जसरी पछि पर्यो त्यही गल्ती अब हामीले गर्नुहुन्न। कार्कीले यो परियोजना संसदको विषय बन्ने बताए। कहिले अघि अनुमोदन गर्न भन्ने बारेमा अहिले छलफल भइसकेको छैन, कार्कीले भने। तर यसलाई संसदको विषय बनाएर अनुमोदन गर्नुको विकल्प छैन। हिजोको दिनमा जसरी प्रचार भए त्यस्ता शर्त यसमा छैन। एमसीसी सम्झौतामा काठमाडौँको उत्तर पूर्व अवस्थित
लप्सी फेदीदेखि काठमाडौँ पश्चिम रातमाटेदेखि हेटौडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्म 400 केबी क्षमताका प्रसारण लाइन निर्माण गर्ने उल्लेख छ। यही परियोजना अन्तर्गत रातमाटे, दमौली र बुटवलमा सब स्टेसन निर्माण गर्ने योजना छन्। यसका साथै सडकको स्तरोन्नति गर्ने कार्यक्रम पनि यसैमा छ। आज हामीले तपाईहरूलाई प्रस्तुत गर्यौं एमसीसी का विषयमा। वास्तवमा एमसीसी के हो र कस्तो हो, प्रत्येक नेपालीले जान्नै पर्ने कुरा हामीले पक्कै पनि प्रस्तुत गरेका छौं। प्रत्येक नेपालीले यो भिडियोलाई सक्दो शेयर गरिदिनुहोस्।